सुर्खेतको वीरेन्द्रनगर बस पार्क निर्माणमा भएको ढिलासुस्तीका कारण सवारी साधनसँगै यात्रुले पनि दुःख पाएका छन्। नगरपालिकाले विभिन्न समस्या देखाउँदै निर्माणाधीन बस पार्क तोकिएकै समयभित्र सम्पन्न गर्न ध्यान दिएको छैन। कर्णाली प्रदेशको मुख्य नाका एवं राजधानी वीरेन्द्रनगरमा यातायातको चाप बढिरहेको छ। व्यवस्थित बस पार्क नहुँदा यात्रु, यातायात व्यवसायी, सवारी चालक सबैलाई समस्या भइरहेको छ। अब यो बस पार्क पिच नभएसम्म, उता पुरानो बस पार्क नसरेसम्म यहाँ चाहिँ अब किनभने हिलो बढी छ, यात्रुहरू पनि आउनु गाह्रो मान्छन्, आफूलाई पनि हिलो छ, गाह्रो छ, अनि पछि गाडी पार्किङ गर्ने ठाउँ पनि भएन, हिलो बढी छ। त्यही यो अब बस पार्क नबन्नुको दोष मेन चाहिँ यो प्रशासनको पनि अलिक दोष हो। यो अब यो नगरपालिका समेत यो सबै सरकारबाटै अब ठेगारलाई चाहिँ अब काम गराउने गर्ने हरेक कुराहरूमा चाहिँ सरकारले जिम्मेवारी नभएको कारणले त्यस्तो रखालिङ्गो भएको कारण चाहिँ म त्यही देख्छु। बस पार्क अभावमा सवारी साधनहरू अस्तव्यस्त रूपमा सडकमै पार्किङ गर्ने क्रम बढ्दै गएको छ। नगरपालिका भने बस पार्क निर्माण अन्तिम चरणमा पुगेको भन्दै केही प्राविधिक समस्याले सञ्चालन हुन नसकेको बताइरहेको छ। राजधानीको निर्माणाधीन बस पार्क हो होइन, हामी निर्वाचित भएर आइसकेपछि पनि यो प्रक्रियालाई छिटो छरितो अगाडि बढाउन निकै मेहनत साथ लागेका छौँ। नगर विकास कोषबाट ऋण लिएर वीरेन्द्रनगर नगरपालिकाले बस पार्क निर्माण निकै लामो समय अगाडिदेखि सुरु गरेको हो। बिचमा अलिकति प्राविधिक कुराहरूले रोकिएको थियो, अहिले करिब अन्तिम चरणमा पुगिसकेको छ। हामीले निर्माण सम्पन्न लगभग भइसकेको छ, केही फिनिसिङको कामहरू बाँकी छ, छिट्टै नै त्यो कार्यान्वयनमा ल्याउने गरी हामी अगाडि बढिरहेका छौँ। सडकमै सवारी साधन रोक्दा एकातिर पैदल यात्रुलाई समस्या परेको छ भने अर्कोतर्फ ट्राफिक व्यवस्थापन पनि जटिल बनेको छ। अहिले मङ्गलगढी नजिक अस्थायी रूपमा बस पार्क बनाइएको छ। प्राविधिक समस्या समाधान गरेर निर्माणाधीन बस पार्क तत्काल सञ्चालनमा ल्याउन जरुरी छ। हिमालय टेलिभिजनका लागि सुर्खेतबाट क्यामेरामा हेमन्त कणेलका साथमा रमेश कुमार पाण्डेको रिपोर्ट।